प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, यति बेला समग्र मुलुकको राजनीतिक नेतृत्व, सरकारको नेतृत्व गरिराखेका जिम्मेवार मन्त्री, जसलाई पछिल्लो पुस्ताले आशा गरिएको व्यक्तिका रूपमा चिनिराखेको अवस्था पनि हो, कतिपय राजनीतिक पार्टीको भाग्य र भविष्यका रूपमा इङ्गित गरिएका अहिलेका सरकारमा सहभागी भएका मन्त्रीहरू, सरकारका मन्त्रीका पिएहरू अर्थात् सहायकहरू, प्रशासन तहमा उच्च तहमा बसेका महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरू सबैतिर भ्रष्टाचार लटपटिएको अवस्था छ। र निरन्तर म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचारीको मुख हेर्दिनँ, म भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु, म आफू पनि गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति सार्वजनिक भएको पनि 2.5 वर्ष बितिसकेको छ। तर भ्रष्टाचारको पारो 20को 19मा झरेको छैन र यो बिचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई लिएर प्रशस्तै टीका टिप्पणी भइराखेको छ। अनि समग्र नागरिक समाज आफै भ्रष्ट हुँदै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयले भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा एउटा राम्रो अध्याय हुन सक्छ। अध्ययन अध्यापनका लागि कोर्स राख्ने, पाठ्य सामग्री राख्ने, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, भ्रष्टाचार विरुद्धको एउटा पाठ्य सामग्री राख्ने भनेर कोर्स तय गरेको छ। सम्भवतः यो विश्वमा पहिलो पटक त्रिभुवन विश्वविद्यालयमा यो पढाइ हुँदैछ र यसका लागि लामो समयदेखि सङ्घर्ष गरिराख्नुभएका, अभियान चलाइराख्नुभएका भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमसँग आज हामीले फरक धारबाट विशेष संवाद गर्दैछौँ। भरत जङ्गमज्यू, हजुर नमस्कार। तपाईँलाई सुरुमा त बधाई नै दिनु पर्ला। एकदम, मलाई होइन त्रिभुवन युनिभर्सिटीलाई बधाई दिने। म त एउटा साधारण अध्येता हो, होइन, अध्ययन अनुसन्धान गर्ने मान्छे हो। त्यो चाहिँ फलीभूत भयो। त्यस कारणले पहिलो त त्यसको बधाई त त्रिभुवन युनिभर्सिटीलाई जान्छु, जो विश्वको पहिलो युनिभर्सिटी हुँदैछ ऊ। किनभने यो भ्रष्टाचार विरुद्धको विषयमा कुनै पनि विश्वको युनिभर्सिटी पढाइ भएको थिएन। पढाइ नै नभएको होइन, इन्स्टिट्युसनहरूमा चाहिँ पढाइ भएको थियो, जस्तो हङकङमा पनि पढाइ हुन्छ, युनिभर्सिटीले गरेन, यो बारेमा हुन्छ, तर इन्स्टिट्युसनले गर्ने कि त्रिभुवन युनिभर्सिटीले गर्ने होइन। त्यो यो चाहिँ युनिभर्सिटीले चाहिँ नि सेमिस्टर प्रणालीद्वारा तपाईँको चाहिँ नि मतलब के भने 4 सेमिस्टरलाई 63 क्रेडिट आवर दिएर 2 वर्षमा चाहिँ एमए कम्प्लिट गर्ने चाहिँ नि मतलब के भने यसले आफ्नो प्रयास गरेको छ करिकुलम। र यो चाहिँ नि मतलब के भने युनिभर्सिटीको हिसाबले विश्वकै युनिभर्सिटीको पहिलो युनिभर्सिटी हुनु पुगेको छ। त्यस कारणले उसलाई त्यो बधाई दिनु पर्यो। अब बाँकी र मलाई चाहिँ सेकेन्ड बधाई किन आउँछ भने म चाहिँ नि अब यसको प्रिन्सिपल मतलब सिद्धान्त लेख्ने व्यक्ति भएँ। त मैले सिद्धान्त लेखेँ एन्टी करप्टोलोजी भन्ने, है, त्यो त तपाईँको अब बिस्तारै सबैतिर जान्छ, होइन। त्यसैले अब मतलब के पहिलो त बधाईको पात्र अहिले नेपालमै चाहिँ म त्रिभुवन युनिभर्सिटीलाई नै दिनुपर्छ, जसले चाहिँ यति ठुलो चाहिँ आँट गरेर चाहिँ आफ्नो कोर्समा एन्टी करप्सन जस्तो विषयलाई राख्ने भनेर चाहिँ गरेको छ। त्यो चाहिँ बडो राम्रो कुरा छ। नेपाल जस्तो तपाईँको भ्रष्टाचारले चुर्लुम्म डुबेको देश, तपाईँले अहिले भर्खरै पनि तपाईँले अहिले भर्खरै एनाउन्स गर्दा के भन्नुभयो भने 2 वर्षभित्र यो सारा चाहिँ मतलब भ्रष्टाचार अन्त गर्छु, शून्य सहनशीलता गर्छु भने केपीले बोल्नुभयो, तर केही भएको छैन भन्नुभयो। त्यो बढेको छ। त्यो मात्र केपीलाई मात्रै किन दोष दिने? जति पनि प्रधानमन्त्री आएका छन्, गिरिजा प्रसाददेखि लिएर तपाईँको चाहिँ नि मतलब कसले भनेन यो कुरा? शेरबहादुरले भनेन कि, सुशील कोइरालाजीले भन्नु भएन कि, झलनाथजीले भन्नु भएन कि,
अरू मतलब के भने मन्त्रीहरूले भने सबैले के भन्छ भने हामी भ्रष्टाचारको शून्य सहनशीलतामा अब पुर्याउँछौँ भनेर चाहिँ प्रधानमन्त्रीको जुन दिन शपथ हुन्छ त्यो दिन लिन्छन्। त्यसपछि भ्रष्टाचार चुर्लुमु डुब्छन्। अब तपाईँले विकास गरेको यो एन्टी करप्टोलोजी अथवा भ्रष्टाचार विरुद्धको विषयको पढाइ एमए तहमा गएर हुँदै गर्दाखेरि कहाँनिर चाहिँ भर्तेक गर्छ के यो चुइने लुट्ने खाने जुन एउटा मानसिकता छ नि, मानसिकता हो नि त सबैभन्दा ठुलो कुरा। अहिले त्यो गर्दैन। हेर्नुहोस्, यसले त्यस्तो जादु गर्ने जस्तो काम गर्दैन। जस्तो भ्रष्टाचारको पढाइ हुने बित्तिकै यहाँ भ्रष्टाचार निर्मूल चाहिँ हुँदैन। यो चाहिँ नि कुरो के हो भने भ्रष्टाचार ज्यादै नै मतलब के भनेदेखि व्याप्त भएको हुनाले संस्थागत हुने, घुस लिने दिने हुने, सानो हुने ठुलो हुने भएको हुनाले यहाँ सिद्धान्त निस्किन सजिलो भयो। यहाँका चाहिँ डिफेक्टहरू देखियो, यहाँका कमी कमजोरीहरू देखियो, सरकारका ऐन नियम चाहिँ म्यानिपुलेसन भएको देखियो र त्यसलाई स्टडीमा ल्याउनु पर्छ भनेर हामीले प्रिन्सिपल बनायौँ होइन। अब त्यसमा अहिले एन्टी करप्सन एकाडेमी भन्ने छ जसले अहिले त्रिभुवन युनिभर्सिटीसँग कोअर्डिनेसन गर्दैछ। यो त जस्ट सुरुवात हो। अब यसको चाहिँ नि रिजल्ट त हामीले 20 वर्षपछि 10 वर्षपछि अब चाँडो हो भने 10 वर्ष होइन भने 20 वर्ष अथवा 50 वर्ष 100 वर्ष लाग्न सक्छ कि। त यसको मतलब यो होइन कि मतलब पढाइ भयो आजदेखि भ्रष्टाचार हुँदैन भने होइन कि। यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोग त होइन नि भट्टाभट कारवाही गर्ने, एजुकेट गराउँदै जाने भयो। मान्छेलाई नैतिक शिक्षा भने के हो, सदाचार भने के हो होइन, भ्रष्टाचार गर्नु हुँदैन, त्यो चाहिँ मतलब के भने एउटा समाजमा बसिसकेपछि राम्रो काम गर्नुपर्छ भन्ने शिक्षा, नैतिक शिक्षा दिने हो कि यसले। अब त्यो त शिक्षा हासिल गरेर मान्छेले यो तदनुसार चाहिँ बिस्तारै अनि तपाईँको चाहिँ आफ्नो एक्ट गर्दै गयो, आफ्नो व्यवहार बनाउँदै गयो, समाजमा स्थापित हुँदै गएपछि त्यो अटोमेटिक चाहिँ मतलब के भने चेक एन्ड ब्यालेन्स सिस्टम चाहिँ सुरु हुन्छ र एउटा नियन्त्रित अवस्थामा रहन सक्छ भन्ने एउटा आशा हो कि। अब यहाँनिर अख्तियारकै भूमिका प्रभावकारी भइदिएको भए पनि यो खालको सिद्धान्त औँल्याउनु पर्दैन थियो होला, पहिचान गर्नु पर्दैन थियो होला, यति छिटो आउँदैन थियो होला। यो अहिलेको वर्तमानमा चलेको जो चाहिँ नेपालमा चलेको भ्रष्टाचारसँग सम्बन्धित अड्डा अदालतहरू छन् अथवा चाहिँ व्यक्तिहरू छन् वा सिस्टम छ, कानुन छ, त्यो सबै कानुन सबै करप्ट भइरहेछ कि। तर त्यो चाहिँ नि को मतलब के भने आधारमा यो दलदल भनौँ न, दलदलमा कमल फुलेको मात्रै हो र यसले चाहिँ मतलब कुनै सुवास दिँदैन अथवा त्यो तुरुन्तै चाहिँ त्यो दलदललाई चाहिँ समाप्त गर्न सक्दैन। यो त के भने सुरुवात भयो। अब विश्वको अन्य मुलुकले पनि यो भ्रष्टाचार विरुद्धमा पढाउने काम गर्छन् र उहाँ पनि मतलब जुन किसिमको चाहिँ भ्रष्टाचार त नेपालमा मात्रै होइन, जापानमा पनि भ्रष्टाचार छ। तपाईँको चाहिँ मतलब के भने भारतमा कत्रो भ्रष्टाचार छ, प्रधानमन्त्रीहरू चाहिँ मतलब के भने कारबाहीमा परेका छन्, तपाईँलाई थाहा छैनछ। चीनमा त तपाईँको प्रत्येक हप्ता त्यो भ्रष्टाचारीलाई चाहिँ ह्याङ गरिदिन्छ, झुन्ड्याइदिन्छ। हेर्नुहोस्, सालको चाहिँ कमसेकम तपाईँको चाहिँ 100-150 मान्छे चाहिँ झुन्डिराखेका छन्, मृत्युदण्डै दिन्छ। अब हामीले मृत्युदण्ड दिनुपर्छ भनेर कानुन बनाउनु पर्यो भनेर सडकमा करार हिँडेको 20-25 वर्ष भइसक्यो। हेर्नुहोस् है, कोही सुन्नेवाला छैन। के कानुन बनाएपछि आफै झुन्डिन्छन्, यी सांसदले झुन्डिन्छन् होइन। यी सांसदहरू कस्ता छन् भन्ने कुरा तपाईँलाई पूर्व मेरो कार्यबाट थाहा भइहाल्यो नि। यिनीहरूले पेन्सन खान्थे होइन। 57 सालमा मैले मुद्दा गरेर 56 सालमा मुद्दा गरेर 57 सालमा पेन्सन बन्द गराइदिएँ। अब त्यो पेन्सन मात्रै बच्दाखेरि पनि अरबौँ रुपियाँ प्रति वर्ष बचेको छ होइन। हामीले गर्ने काम भनेको यस्ता नेक काम, राम्रा कामहरू गरेर देखाइदिने हो, एउटा उदाहरण बनिदिने हो। र यो काम त यो त छँदैछ। यो भ्रष्टाचारको कुरा चाहिँ अब नेपालमा कसरी नियन्त्रण गर्ने, के गर्ने, त्यो अर्कै निकायले हेर्छ, अरूले नै। यो मेरो चाहिँ प्रयास चाहिँ के भने मात्रै नेपालको लागि होइन, विश्व मानव समाजको लागि नै पनि हित हुने किसिमको एउटा सिद्धान्त तयार भएको। त्यो के हो भने भ्रष्टाचार विरुद्धको विज्ञान, जसलाई एन्टी करप्सन साइन्स भनिन्छ, जसको नाम एन्टी करप्टोलोजी हो। त्यसलाई चाहिँ तपाईँ गुगलमा गएर हेर्न सक्नुहुन्छ, अहिले पढ्न सक्नुहुन्छ, हरेक व्यक्तिले पढ्न सक्छ। यो कसरी यो सिद्धान्त प्रतिपादन गर्ने भन्ने कुरा चिन्तन गर्न सक्नुहुन्छ, त्यसलाई संशोधन गर्न सक्नुहुन्छ, त्यसमा फेरि अर्को रिसर्च गर्न सक्नुहुन्छ। अब यो एउटा कुरो के भने हिजोसम्म भ्रष्टाचार भनेर मतलब के भने गाली गर्ने, गलोज गर्ने, मुद्दा गर्ने आदि इत्यादि मान्छे लगेर थुन्नी जीवन बर्बाद गर्ने काम हुन्थ्यो भने अब त्यो होइन। भ्रष्टाचार भन्ने विषय पनि, भ्रष्टाचार विरुद्धको विषय पनि पढाइ भइसकेपछि एउटा मान्छेमा
एउटा एवेरनेस आउँछ, चेतना वृद्धि हुन्छ, जसको कारणले गर्दा भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुराको चाहिँ अब चेतना त्यो आउँछ। तपाईँले भनेको अब ल एन्टी करप्सनका लागि त्यो मुभमेन्टको लागि एन्टी करप्टोलोजीको यो जुन सिद्धान्त त्यहाँ पढाइ हुँदै गर्दाखेरि यो शिक्षा तपाईँले हामीले अथवा त्रिभुवन विश्वविद्यालयले अङ्गीकार गरिराखेको एमए तहको पढाइका लागि हो नि, होइन? कुनै पनि एउटा शिक्षित पुस्ता एमए पढ्दै गर्दाखेरि ऊ त्यहाँ पुग्दाखेरि उसको मानसिकता नै भ्रष्ट भइसक्या हुन्छ बाबा। कसरी करेक्सन हुन्छ? यो त विद्यालय तहबाट अथवा तपाईँले भनेको कुरो ठिक छ। म त मानसिक रूपमा नै मान्छे भ्रष्ट हुँदै जान्छ बिस्तारै। किन? तर एउटा कुरो तपाईँले के सम्झिनुपर्छ भने हरेक मान्छे जन्मिँदै भ्रष्ट हुँदैन है। त्यही त भने ऊ जन्मिँदै भ्रष्ट हुँदैन, तर ऊ त्यो सिचुएसनले, टाइमले, इन्भाइरोमेन्टले, व्यवहारले मान्छेलाई बिस्तारै भ्रष्ट बनाउँदै जान्छ। तर भ्रष्टाचार गर्नु हुँदैन भनेर त्यही शिक्षा उसले लियो भने त उसमा त झन् चेतना वृद्धि हो नि त, होइन? चेतना वृद्धि गराउनु पर्यो कि, अनि उसले अर्कोलाई सिकाउँछ। अब जस्तो अहिले हाम्रो चाहिँ मूल लक्ष्य भनेको यो एन्टी करप्टोलोजी भन्ने मतलब सिद्धान्त चाहिँ नि विश्वमै पहिलो चाहिँ पटक आएको हो यो। किनभने भ्रष्टाचार विरुद्धमा पढाउनु पर्छ भन्ने कुराको जानकारी कसैलाई थाहा जानकारी थिएन। तर थाहा जानकारी नभए पनि हाम्रो नेपालमा जति भ्रष्टाचार भयो त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्न के गर्नुपर्छ भनेर चिन्तन गरियो कि चिन्तन। अब तपाईँलाई थाहा छ मेरो जीवनकालमा म सडकमा चाहिँ नि भ्रष्टाचार विरुद्धको नारा लिएर पनि हिँडेँ, होइन? तपाईँको चाहिँ लेख कति लेखियो, कति चाहिँ नि तपाईँको चाहिँ के अरे सभा सम्मेलन गरियो, होइन? कतिवटा चाहिँ मतलब के भने तपाईँको यो जिल्ला जिल्लामा चाहिँ गएर चाहिँ मतलब त्यो कुरो अभियान चलाइयो, अभियान सबै भयो त्यसको। अब तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, भरत जङ्गमले चाहिँ भ्रष्टाचार विरुद्धको एउटा ब्यानर लिएर मोटरमा चाहिँ थोत्रो मोटरमा चाहिँ नेपालभरि घुम्थ्यो। त्यो त सबैले देखेको छ नि। तर त्यो एउटा के अभियान थियो, होइन? त्यो अभियानले मलाई के शिक्षित गरायो भने म विद्यार्थीको रूपमा शिक्षित गरायो। हाम्रो प्रब्लम यो रहेछ, यो सोसल प्रब्लम हो, यो सामाजिक समस्या हो रहेछ। यो चाहिँ नि मतलब के भने नेपालमा मात्रै आएको होइन रहेछ, यो विश्वमा अन्य ठाउँमा पनि रहेछ, होइन? त्यस कारण यो सामाजिक समस्या भएको हुनाले समाजशास्त्र अन्तर्गत अध्ययन किन हुन सक्दैन भन्ने प्रश्न आयो फेरि। त्यस कारणले अहिले चाहिँ नि जो एन्टी करप्टोलोजी जो आयो त्यो समाजशास्त्र अन्तर्गतको एउटा अङ्गको रूपमा चाहिँ आयो। जस्तो समाजशास्त्रको अङ्गको रूपमा पोलिटिकल साइन्स हुन्छ, राजनीतिक शास्त्र, इकोनोमिक्स हुन्छ, अर्थशास्त्र, त्यसै गरी रुरल डेभलपमेन्ट हुन्छ, होइन? स्थानीय विकासको। अब त्यसै गरी सोसियोलोजी हुन्छ, हेर्नुहोस् है। त्यो सबै चाहिँ मतलब समाजशास्त्र अन्तर्गतका अङ्गहरू हुन् के। त्यो त सबै पढाइ भइरहेको छ। त त्यसै गरिकन यो चाहिँ नि भ्रष्टाचार विरुद्धको विषय पनि यो समाजशास्त्रको अङ्गको रूपमा आउन समर्थ भयो कि। त्यो कुरो फाइन्डिङ गरियो। त्यो चाहिँ अरू शास्त्रसँग यसलाई चाहिँ मतलब के भने दाँजेर कम्पाइल गरेर यसको चाहिँ नि जोइन मतलब गराइयो भनौँ न। यसलाई चाहिँ अध्ययनबाट चाहिँ नि यसलाई चाहिँ समस्याको मतलब समाधान खोजियो, जसको कारणले गर्दा यो चाहिँ त्यहाँ फिट हो कि त्यो समाजशास्त्रको एउटा अङ्गको रूपमा आउन सक्छ भन्ने कुरा जब फिट भयो त्यसपछि अनि त्यसको चाहिँ सिद्धान्तहरू बन्न थाले। सिद्धान्त बन्न थाल्यो। 20 वर्ष पछाडि पक्कै केही न केही यसको रिजल्टहरू देखिएला। त्यही पढेर आएका त्यही पुस्ताले कुनै मुलुकको भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा पुगेर काम गर्न पायो भने पक्कै पनि त्यसका प्रभावहरू देखिएला नि। तर हामीलाई त अहिले यहाँ औषधि अहिले चाहिरहेको छ, भोलिका 2 वर्ष पछाडि अथवा 20 वर्ष पछाडिको परिकल्पना के गर्ने? अहिलेका भ्रष्टाचारीलाई डाम्न सक्नु पर्यो कि समाजले डाम्न सक्नु पर्यो, अभियानले डाम्न सक्नु पर्यो, गर्ने के? त्यो चाहिँ यो क्षेत्र होइन, यो एजुकेसनको क्षेत्र हो। यो तपाईँले भनेको कुरा चाहिँ यो क्षेत्र होइन। त्यो चाहिँ तपाईँको पुलिस हुनु पर्यो, कानुन बन्नु पर्यो, अनि त्यो चाहिँ त्यसले चाहिँ डाम्ने अथवा चाहिँ नाप्ने अथवा चाहिँ झुन्ड्याउने काम चाहिँ कानुनले गर्ने कुरा। त्यो हामीसँग मतलब भएको कुरा होइन। हामी त इन्टायर चाहिँ यो प्राज्ञिक चाहिँ मतलब बहस गरिरहेका छौँ, प्राज्ञिक अध्ययन गरिरहेका छौँ प्राज्ञिक रूपमा। र त्यो चाहिँ नि विषय चाहिँ नि अहिले चाहिँ स्थापित हुनु गयो भन्ने कुरा मात्रै हामी अहिले सीमित भएर कुरा गर्दा राम्रो होला। र दोस्रो कुरा के छ भने तपाईँको अब एमए क्लास खोलिसकेपछि अब हिजोको जो भरत जङ्गमसँग मात्रै जो चिन्ता थियो नि, एमए पास गरिसकेपछि ती पनि त विज्ञ त भयो नि। एउटा मास्टर्स डिग्री एन्टी करप्सनमै गऱ्यो भने त विज्ञ भयो नि त। ती विज्ञहरू फेरि मतलब के अरे पिएचडी गर्छन्, अनि त्यसपछि त्यो चाहिँ नि एउटा जमात तयार हुन्छ। के जमात तयार हुन्छ नि? भ्रष्टाचार विरुद्धका जानकार अथवा भ्रष्टाचार विरुद्धका इन्जिनियर, होइन, जसलाई मतलब के भने अभियन्ता भनिन्छ। त
त भ्रष्टाचार विरुद्धको चाहिँ नि मतलब के भने इन्जिनियरहरू अथवा चाहिँ नि मतलब के ज्ञाताहरू या विज्ञहरू भनिसकेपछि उनीहरूले के गर्छ भने क्लास 2, 3, 4 भनेको प्रारम्भिक अवस्थामा पनि हामीले भ्रष्टाचारको ज्ञान दिन सक्छौँ भनेर उनीहरूले नैतिक शिक्षाको रूपमा वा मोरल चाहिँ नि मतलब के भने व्यवहारको रूपमा कुनै कथाको रूपमा त्यो बच्चाहरूको चाहिँ मस्तिष्क केही न केही योगदान गर्छन् त्यसको स्वाभाविक रूपमा तिनीहरूले किताब लेख्छन् करिकुलम हाम्रो उ नै छ के अरे कार्यक्रमै छ अब जस्तो अहिले एन्टी करप्सन एकाडेमी भन्ने हामीसँग छ हामी अहिले आह्वान गर्दैछौँ एन्टी करप्सन एकाडेमीबाट कि कोही लेखक हुनुहुन्छ भने विभिन्न तहको क्लासको लागि विभिन्न भनौँ 4 कक्षा 5 कक्षा 8 कक्षा 10 कक्षा 12 कक्षा आइए बिएसम्मको अब एमएको त यो भइगयो त ती चाहिँ नि मतलब के भने करिकुलमहरू विभिन्न किसिमबाट चाहिँ नि यदि लेख्छन् भने उनलाई चाहिँ प्रोत्साहित गरेर हामी छाप्छौँ भनेर अब हामी आह्वान गर्दैछौँ भरे भोलिदेखि नै हामी मतलब सामाजिक सञ्जालमा त्यो कुरा आह्वान गर्छौँ त्यसले गर्दा के हुन्छ भने अहिले पनि विज्ञ छन् कोठामा छन् भने उनले लेख्छन् होइन भने एमेजनले पास गरिसकेको छ त्यो विज्ञ नै हुन्छ उसले त लेख्नै पर्छ अथवा लेख्छ नै होइन त्यसरी हामीले के गर्न खोजेको भने एउटा जमात तयार गर्न खोजे भ्रष्टाचार विरुद्धको विज्ञानको चाहिँ नि मतलब के को विज्ञानद्वारा एउटा विज्ञ चाहिँ तयार गर्न चाहिँ एउटा चाहिँ नि मतलब यो थाल्ने गरेको हो त्यसमा त्रिभुवन युनिभर्सिटी र हाम्रो भ्रष्टाचार विरुद्धको चाहिँ नि मतलब के भने एकाडेमी छ प्रज्ञा हाम्रो प्रतिष्ठान छ त्यो प्रतिष्ठानको जोइन्ट भेन्चरमा हामी काम गर्दैछौँ कि भनेको यो बाहिर बस्ने चाहिँ नि एन्टी करप्सन एकाडेमी त्रिभुवन युनिभर्सिटीमा बस्ने त्रिभुवन युनिभर्सिटी भइहाल्यो अनि हामी दुईजनाको हाम्रो दुईटा इन्स्टिट्युसनको बिचमा समन्वय भएर नै यो हामीले यो ऊ बनाएको करिकुलम निर्माण गरेको। अब यो पाठ्य सामग्री अथवा पाठ्य पुस्तक यो कोर्स विकास गर्दै गर्दाखेरि तपाईँको लगातारमा सामाजिक सञ्जालहरूमा हेरिराखेका हुन्छ तपाईँका प्रक्रिया प्रतिक्रियाहरू टिका टिप्पणीहरू सुझावहरू सबै आइराखेका हुन्छ कहिलेकाहीँ आक्रोश देखिन्छ कहिलेकाहीँ खुसी पोखिराखेका हुन्छ तपाईँले यो त्रिभुवन विश्वविद्यालयले एन्टी करप्सन स्टडिज विषयमा एमएमा पढाइ सुरु गर्दैछ विश्वको पहिलो विश्वविद्यालय भयो भनेर को पोस्ट गर्दै गर्दा त्यहाँनिर तपाईँका फलोअरहरूले क्वेसन गरेका छन् कि त्रिभुवन विश्वविद्यालय आफै यति डुबेको छ भ्रष्टाचारमा है अब चोरलाई साँचो दिएर हुन्छ होइन चोरलाई साँचो दिएर त्यसले कारवाही गर्ने होइन नि त त्यही बुझाइ तपाईँको अझ पनि अलिक गलत ए बाबा ऊ आफै जो भ्रष्ट छ त्यसले के भ्रष्टाचारको विषयमा शिक्षा दिन्छ भने के होइन भ्रष्टाचार विषयमा पहिला आफू सदाचारी हुनु पर्यो सुन्नु न एउटा कुरो के छ भने सदाचारी हुने भने व्यक्ति हो के इन्स्टिट्युसन त यसै सदाचारी छ नि कुनै पनि इन्स्टिट्युसन हेर्नुहोस् कहीँ मतलब के बदमासी भएको उनीहरूको कहीँ लिखतमा छ अब प्रधानमन्त्रीका सल्लाहकारहरू भ्रष्ट हुँदाखेरि सिंहदरबार बदनाम भइराखेको छ भनेपछि हामी त व्यक्तिलाई हेर्ने हो नि त संस्थाले त गर्ने होइन त बिस्तारी बिस्तारी छानिँदै जान्छ नि हिजोको व्यक्ति आज रहँदैन हेर्नुहोस् हिजो चाहिँ नि एकदम करप्ट मान्छेहरू थिए अब गिरिजा प्रसाद जस्ता मान्छेहरू भन्नुहोस् होइन अब ती मान्छे सिद्धिसके अर्को आयो अहिले शेरबहादुर एकदम करप्ट मान्छे छ सबैलाई थाहा छ होइन अब यी अहिले मतलब के ओलीजीहरूको चाहिँ वरपरका मान्छे यस्तो करप्ट छन् यी त बिस्तारै सिद्धिँदै जान्छ नि अब नयाँ चाहिँ नि मतलब के भने पुस्ता आउँछ त्यो नयाँ पुस्ता चाहिँ नि एउटा जागृत रूपमा आउँछ कि चेतनशील रूपमा आउँछ एन्टी करप्सनको चाहिँ मतलब मस्तिष्कमा चाहिँ लिएर आउँछ अनि त्यसले बनाउँछ कि अहिले तपाईँले यसरी भन्न सक्नुहुन्न त्रिभुवन विश्वविद्यालय करप्ट छ कुनै पनि इन्स्टिट्युसन करप्ट हुँदैन कुनै पनि मान्छे पनि करप्ट हुँदैन सिचुएसनले त्यो मान्छे करप्ट हुन्छ जस्तो त्रिभुवन युनिभर्सिटीमा त्यस्ता किसिमका व्यक्ति गए जसले गर्दा त्रिभुवन युनिभर्सिटी करप्ट भयो त्रिभुवन युनिभर्सिटी मतलब ऊ आफै चाहिँ नि करप्ट त हुँदैन नि उसको कानुन हेर्नुहोस् ऐन हेर्नुहोस् पढाउनु पर्छ भनेको छ र यसरी चाहिँ मतलब के भने जाँच लिनुपर्छ भनेको छ कति राम्रा किसिमका ऐन कानुनहरू छन् ऐन कानुनले त कहाँनिर हामीलाई पनि भ्रष्टाचार गर भनेको छ र प्रधानमन्त्रीले भनेको छैन स्वास्थ्य मन्त्रीले पनि भनेको छैन त्यो सुन तपाईँले त्यहीबाट डिग्री लिनुहुन्छ त्यही डिग्रीको आधारमा तपाईँ जाहिर खानुहुन्छ त्यही डिग्रीको आधारमा विश्वमा अन्य ठाउँमा गएर पढ्न सक्नुहुन्छ कसरी करप्ट हो त्यो भएन नि तर त्यहाँ अहिले मेकानिजम जो छ जो सञ्चालन गर्ने सञ्चालक जो छ ती चाहिँ नि दूषित होला नि त्यो दूषित कति दिन रहने हो र अनि फेरि आफ्नो ठाउँमा त मान्छे फर्किहाल्छ सही पात्र सही ठाउँमा गइदियो भने त भ्रष्टाचार अथवा कुशासनका कुरा कहिले पनि आउँदैन कहिले आउँदैन हाम्रो प्रयत्न चाहिँ यही हो कि अहिले चाहिँ कस्तो नबुझिरहेको छ भने हिजो पनि मलाई एउटा प्रश्न आएको थियो होइन त्यो मास्टर नै मतलब के भने पढाउने मास्टर नै करप्ट छ भने के करप्सनको तपाईँ चाहिँ नि एन्टी करप्सनको कुरा चाहिँ नि पढाउन सक्नुहुन्छ भन्दै मलाई मैले पनि हेर्नुहोस् कुनै पनि व्यक्ति करप्ट भए तापनि उसको आफ्नो फेरि पेसामा गएर करप्ट हुँदैन किन हुँदैन भने जस्तो
ऊ शिक्षणमा गएको छ भने उसले चाहिँ 2+2 4 नै भन्नुपर्छ, 5 भन्न पाइएन त्यहाँ होइन। त्यो त सिस्टम छ नि त पढाउने पनि। ऊ अब एउटा करप्ट मान्छे यदि घरमा गयो भने आफ्नो श्रीमतीसँग त्यो करप्सन कुरा गर्छ र माया गर्छ नि, ऊ अभिभावकत्व ग्रहण गर्छ है, म तिम्रो लोग्नी हो भनेर व्यवहार गर्छ, छोरालाई म बाउ हो भनेर व्यवहार गर्छ, त्यो करप्ट त हुँदैन नि। करप्ट त कहाँ हुन्छ नि, त्यो अर्को ठाउँमा गएर चाहिँ ऊ चाहिँ नि जो व्यक्ति हुन्छ त्यो करप्ट हुनसक्छ, तर आफ्नो फेरि जिम्मेवारीमा आएपछि करप्ट हुँदैन। त्यो चाहिँ एकदम बुझ्नुपर्ने मान्छेले कि व्यवहार बुझ्नुपर्ने। त्यसैले कुनै पनि शिक्षकहरू करप्ट हुँदैनन्, कुनै पनि चाहिँ इन्स्टिट्युसन करप्ट हुँदैन है। त्यहाँ बस्ने मान्छे, व्यवहार गर्ने मान्छे करप्ट हुनसक्छ। अब त्यो कुरो त बिस्तारै छानिँदै जान्छ नि। मैले अघि नै पनि भने नि, मान्छे जन्मिँदै कहिले पनि करप्ट हुँदैन, कहिले पनि मतलब किन भ्रष्ट हुँदैन, नैतिकवान हुन्छ, मूल्य मान्यता लिएर आएको हुन्छ उसले होइन। र आफ्नो चाहिँ मतलब मानवीय मतलब प्रवृत्तिहरू लिएर आएको हुन्छ। त्यो प्रवृत्तिलाई चाहिँ उसले स्थापित गर्न खोज्छ, ट्राई गर्न खोज्छ। त्यसैले लोभी अथवा चाहिँ पापी अथवा पैसाको लागि हिँड्ने पनि हुँदैन। हामी जस्ता मान्छेहरू बिना पैसाले कति काम गरिरहेका छौँ। हामी कोहीसँग पैसा लिनु, सबै भोलिन्टियर हेर्नुहोस् त। त्यो कति मतलब के भने नेपालमै छन्, एकचोटि लौ न यदि एक पेज पढिदिनुहोस् न, यसको रियाक्सन गर्नुहोस् भने तपाईँ मलाई कति दिनुहुन्छ पैसा भन्ने पनि छन्। त्यस कारणले यो मान्छेको यो समाजमा विभिन्न किसिमका मान्छेहरू छन्, विभिन्न किसिमका चाहिँ मतलब प्रवृत्तिहरू छन्। ती प्रवृत्तिमा तर मान्छेको चाहिँ प्रवृत्ति राम्रै प्रवृत्ति हुन्छ भन्ने सिस्टमभित्रै घोलिसकेको यो भ्रष्टाचार गर्ने मानसिकतालाई थिङ्ग्र्याउन चाहिँ गाह्रो छ होइन। एकदम त्यो गाह्रो भएर त पढाइ हुनु पर्यो नि, नत्र त त्यो यो पढाइको आवश्यकतै थिएन नि। किन म चिन्तित भएर आज 40-50 वर्षदेखि जो चिन्ता गरिरहेको छु, कहिले साहित्यमा गएको छु, यसलाई चाहिँ मतलब के अरे मोड दिन, कहिले अदालत गएको छु, यसलाई मोड दिन, कहिले सडकमा उफ्रिया छु, यसलाई मोड दिन, कहिले तपाईँहरूसँग डिस्कसन गरिरहेको छु, यसरी चाहिँ मतलब के भने विवाद गरिरहेको छु अथवा आफ्नो विचार व्यक्त गरिरहेको छु। त्यो के का लागि हो भने यो सिस्टम चाहिँ राम्रो आओस् भन्नको लागि। त अब सिस्टम राम्रो कसरी ल्याउने त? मैले करारमा त हुँदैन, कालझण्डा देखाएरमा त हुँदैन नि। त्यसलाई तरिकाले चाहिँ नि यसलाई प्रस्तुत गर्नुपर्छ भन्ने तरिका त के हो भनेको एजुकेसनमा आउनु पर्यो। एजुकेसन के हो भने सिद्धान्त चाहियो। सिद्धान्त के हो भने त्यो त मतलब के भने मान्छेको दिमागबाट निस्किने फिलोसफी हो। त्यो फिलोसफी आयो, त्यसपछि तपाईँको चाहिँ नि त्यसलाई एप्लाई गरियो, सिद्धान्त बन्यो। अब त्यसलाई चाहिँ मतलब के भने त्रिभुवन युनिभर्सिटीमा गइयो अथवा अरू युनिभर्सिटीमा गएर चाहिँ नि इन्ट्रोड्युस गरियो, उनीहरूले कुरो बुझे यो गर्नुपर्छ भन्ने भयो। ल त्यसपछि चाहिँ मतलब के भने यो पाठ्य सामग्री बनाऊ, पाठ्यक्रम निर्माण गरौँ भन्यो भने निर्माण गरियो, त्यो पास भयो। अब बिस्तारै क्लास खुल्छ, अनि मान्छे गएर जोइन हुन्छ। अब यो त बिस्तारै चाहिँ जाने प्रोसेस हो नि होइन। अहिले आजको आज चाहिँ एन्टी करप्सन भन्ने बित्तिकै सारा चाहिँ मतलब के भने त्रिभुवन विश्वविद्यालयले जिम्मा त लिँदैन नि अख्तियार जस्तो कुरा यो हो कि यति चाहिँ के बुझ्दिनु पर्यो यो लगभग अन्त्यमा छौँ। अब हामी अख्तियार भयौँ। अख्तियारको भूमिकाका सन्दर्भमा चाहिँ केही छैन तपाईँको? होइन, अख्तियार अब सरकारी निकायहरूलाई डाम्न छोडेर अब निजीतिर आँखा लगायो भनेर भइरहेको छ। अख्तियार एउटा लाचार छाया हो हेर्नुहोस् है। अख्तियारमा भएका मतलब के भने नङहरू, नङ्ग्राहरू, दुधाराहरू सबै निकालिदिएको छ कि। अब सबैभन्दा डेन्जर चाहिँ तपाईँ के गर्यो 72 सालमा अख्तियारको चाहिँ मतलब के भने आउँदा अनुचित कार्य गर्नेलाई पनि अख्तियारले हेर्न सक्छ भन्ने कुरालाई नै निकाल्दियो, अनुचित कार्यलाई निकाल्दियो हेर्नुहोस् है, प्रमाण पुर्याउनु पर्ने भन्ने। अब यतापट्टि आएर के गर्नु, मन्त्री परिषदले गरेको चाहिँ नीतिगत निर्णय भएको हुनाले अख्तियारले हेर्न नपाउने भन्ने पछि त फटाएर चाहिँ मतलब के भ्रष्टहरू चाहिँ मन्त्रीमण्डलमा छन्। प्रधानमन्त्रीले चाह्यो भने मन्त्रीमण्डललाई जे पनि मतलब के भने निर्णय पास हुन्छ, मन्त्रीहरूले नै भन्दा नि पास हुन्छ। कति कुरा त मन्त्रीलाई थाहा नै हुँदो रहेछ, मन्त्री परिषद निर्णय भएर निस्किन्छ। मन्त्री परिषदको निर्णय निस्किसकेपछि उसले हेर्न नमिल्ने हुन्छ, सिद्धिहाल्यो नि। अब सबै भ्रष्टाचार गर्ने त त्यही मन्त्री परिषद भयो, जस्तो प्रदेशको मन्त्री परिषद भयो, यहाँको मन्त्री परिषद भयो। अब त्यो कुरा चाहिँ अख्तियारले हेर्न पाएन भनेपछि त अख्तियार त त्यो मतलब के भने पावरलेस भइहाल्यो नि, शक्तिहीन भइहाल्यो नि। त्यो ठुलो हेरेर बस्ने मात्रै हो। त्यो खरदार मुखिया अथवा चाहिँ नि त्यो सेक्सन अफिसर, इन्जिनियर, ओभरसियरलाई समातेर पाटपिट गरेर त भएन नि है। अब यहाँ नीतिगत भ्रष्टाचारमा त्यत्रो अरबौँ चाहिँ भ्रष्टाचार छ, तपाईँलाई थाहा छैन। अब म त आफै अध्ययन गर्ने मान्छे होइन। व्हाइट बडी काण्ड त्यत्रो चाहिँ नि भयो होइन, 4 अरब रुपियाँ खाएको छ घुस भनेर हाकी भ्रष्टाचार गर्नेहरू खानेहरूले उन्नति पाइरहेका छन्। संसदीय समितिले लेखेर पठाएको छ, कारबाही हुँदैन होइन। अब तपाईँको चाहिँ मतलब के भने सुन काण्डको विषयमा चाहिँ मतलब के संसदीय समितिले कारबाही गर्दैन, त्यो कारबाही हुँदैन। अब अहिले भर्खर ओम्नीको चाहिँ त्यत्रो चाहिँ अहिले चाहिँ खर्च हेर्नुहोस्, 70 दिनमा सरकारले 10 अरब खर्च भएको देखायो
है के गर्यो त भने खै 10 अरब खर्च या साराको चाहिँ नि पेट भएको छ काम पाइरहेको छैनन् मान्छे कति सुइसाइड गरिसके कति मान्छे मरिसके घरमा बिरामी परिरहेका छन् सरकार चाहिँ के 10 अरब खर्च गरे 70 दिन अहिले त मतलब के 90-95 दिन भइसक्यो भन्नखोर अहिले पनि मतलब यिनीहरूले खर्च गरिरहेका छन् भन्दाखेरि 10-15 अरब रुपियाँ खर्च गरिसके उपलब्धि के त भने शून्य कसलाई भने मान्छेलाई आफ्नो मान्छेलाई चाहिँ मतलब के भने खान्ने नि अब सेना नै हट्यो नि तपाईँको चाहिँ आफ्नो उसबाट कामबाट किनभने सेनाले चाहिँ आफ्नो बदनाम हुन चाहेन एकै खेप गरेपछि उसले छोडिदियो भने अहिले के छ भने भ्रष्टहरूको चाहिँ मतलब के भने ऊ बोलबाला चलेको छ त्यो बेग्लै विषय हो तर पनि पढाइ गरेर सदाचार सिकाउन सक्यो भने राम्रै हुन्छ एउटा पुस्ता चाहिँ गतिले जन्मिएला हुन्छ लगभग समय सकिएको छ हजुर अब ल एकदम धन्यवाद तपाईँ कृष्णजी तपाईँ क्यापिटल एफएमलाई यो चाहिँ मेरो एउटा नयाँ कुरा चाहिँ नि एउटा सन्देश चाहिँ नि सबैतिर पुग्यो र त्यसलाई चाहिँ मतलब के भने बढी मान्छेले बुझ्दा राम्रो हुन्छ र मैले अहिले साथीहरूलाई के पनि भने कोही मान्छे भ्रष्टाचार विरुद्धका बारेमा नैतिकताका बारेमा नीतिका बारेमा लेख्न चाहनुहुन्छ भने प्राइमेरी स्कुलदेखि लिएर तपाईँको चाहिँ नि उच्च तहसम्म पनि लेख्ने मौका पाउनुहुन्छ त्यसमा हजुर हुन्छ समय सक्यो एन्टी करप्सन एकाडेमीले तपाईँलाई सहयोग गर्छ हुन्छ धन्यवाद भरत जङ्गम भ्रष्टाचार विरुद्धका अभियन्ता अख्तियारले काम गर्न नसकिराखेको अवस्थामा प्रहरीको अनुसन्धानले काम गर्न नसकिराखेको अवस्थामा देशैभरि भ्रष्टहरूको दबदबा बढिराखेको सन्दर्भमा त्रिभुवन विश्वविद्यालयले पहिलोपटक एन्टी करप्टोलोजी सिद्धान्त अनुसार भ्रष्टाचार विरुद्धको विषयमा स्नातकोत्तर अर्थात् MA तहमा पढाइ सुरु गर्दै गर्दा यो अभियानका लागि लामो समयदेखि जुट्नुभएका अभियन्ता जङ्गमसँग संवाद गरौँ। समय र संवादका लागि भरत जङ्गमलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।